नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। विश्वका शक्ति राष्ट्रहरूको चासोमा नेपाल पनि परेको छ। यति बेला दुई छिमेकी राष्ट्रहरूले अझ बढी चासो दिनु असान्दर्भिक होइन, तर दुवै छिमेकीले सैन्य रणनीति अख्तियार गरेको लुकेको छैन। भारतले गुप्तचर संस्था रअका प्रमुख र स्थल सेना प्रमुखलाई नेपाल भ्रमणका लागि पठायो। त्यसको केही समयपछि चीनले आफ्नो रक्षा मन्त्रीलाई नै नेपाल पठायो। यी दुवै छिमेकी सीमा समस्याका कारण सैन्य विवादमा छन्। यी दुवैका लागि नेपाल महत्त्वपूर्ण किन पनि छ भने नेपाल दुवै देशको बीचमा रहेको छ। तर परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने झैं नेपाल दुवै देशको असल मित्र बन्न चाहन्छ र दुवै देशलाई आफ्ना कारणले समस्यामा पार्न चाहँदैन। बरु दक्षिण एसियाकै बृहत्तर विकासका लागि दुवै देश मिल्नुपर्ने सन्देश दिन चाहन्छ। स्थिरता र शान्तिलाई आत्मसात गर्दै आएको नेपालसँग दुई छिमेकले असल सम्बन्ध राखोस् भन्ने चाहनालाई दुवैले स्वीकार पनि गरेका छन्। यी फरक फरक भ्रमणहरूलाई नजोड्न नेपालले आग्रह गर्दै आएको छ। चीनिया रक्षा मन्त्रीको पछिल्लो नेपाल भ्रमण नेपाल र चीन बीचको सम्बन्धमा मात्र केन्द्रित रहेको छ। यसबाट अरू पक्ष हच्किनुपर्ने कुनै कारण छैन। त्यस्तै सम्बन्ध नेपालले अरू मुलुकसँग पनि राख्दै आएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 7 घण्टे नेपाल भ्रमण सकेर चीनिया रक्षा मन्त्री फर्किए। राष्ट्रपति, प्रधानमन्त्री र प्रधान सेनापतिसँग भेटघाट। सेनाद्वारा गार्ड अफ अनर, सैन्य सहयोगको प्रतिबद्धता। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार सम्बन्धी रिपोर्ट सरकारद्वारा अस्वीकार। राजावादीहरूको गतिविधिमा संलग्न नहुन सरकारको आग्रह। गतिविधिहरू भइरहेको छ, सिरी ठार पारेको छ। नेपाल सरकार त्यसमा सचेत छ। पछिल्लो 24 घण्टामा 25 कोरोना संक्रमितको मृत्यु। मृतकको संख्या 1479। 8000 मा परीक्षण गर्दा 1200 नयाँ कोरोना संक्रमित थपिए। नेपालमा पहिलो पटक आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल। कोरोना संक्रमण विरुद्ध प्रभावकारी हुने चिकित्सकहरूको विश्वास। भनेको त्रिकटु, सुठो, मरिच, पिप्ला, यति 4वटा जडीबुटीको मिश्रणलाई हामीले चाहिँ लक्षण देखा परेका। र भारत विरुद्धको 3 खेलको एक दिवसीय क्रिकेट सिरिज घरेलु टिम अस्ट्रेलियालाई भारत दोस्रो खेलमा 51 रनले पराजित। हामी निरन्तर न्यूजमा छौं। 7 घण्टे नेपाल भ्रमण सकेर चीनका पहिलो नम्बरका स्टेट काउन्सिलर एवं रक्षा मन्त्री जनरल वेइ फेङ्हे फर्किएका छन्। वर्तमान रक्षा मन्त्री ईश्वर पोखरेलको निमन्त्रणामा 21 सदस्यीय प्रतिनिधिमण्डल सहित नेपाल आएका चीनिया रक्षा मन्त्री वेइले राष्ट्रपति, प्रधानमन्त्री र प्रधान सेनापतिसँग भेटघाट गरेर फर्किएका हुन्। भ्रमणका क्रममा चीनिया रक्षा मन्त्री वेइले राष्ट्रपतिसँग भेट गरेका थिए। त्यसअघि बालुवाटार पुगेर चीनिया रक्षा मन्त्री वेइले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गरेका थिए। भेटमा प्रधानमन्त्री ओलीले चीनिया राष्ट्रपतिको भ्रमणका क्रममा भएको सम्झौता कार्यान्वयनको चरणमा रहेको प्रतिक्रिया दिनुभएको थियो। त्यसअघि चीनिया रक्षा मन्त्री वेइले सैनिक मुख्यालय पुगेर प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेट गर्नुभएको थियो। भेटमा दुई देशबीच सैन्य अभ्यास र सैन्य सहयोगका बारेमा छलफल भएको थियो। छलफलमा वेइले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। 21 सदस्यीय प्रतिनिधिमण्डल सहित नेपाल आएका वेइलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गृहमन्त्री रामबहादुर थापाले स्वागत गरेका थिए। गृहमन्त्री थापासँग वेइले चीन र नेपालका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखका तहमा भएका द्विपक्षीय समझदारी कार्यान्वयनका सिलसिलामा आफू नेपालको छोटो भ्रमणमा आएको बताएका थिए। चीनिया विशिष्ट अतिथिले पारस्परिक सैन्य सहयोग अभिवृद्धि गर्दै दुई देशबीचको विद्यमान सम्बन्धलाई थप सुदृढ तुल्याउनु आफ्नो भ्रमणको उद्देश्य भएको उनले स्पष्ट पारेका थिए।
8 घण्टाको नेपाल भ्रमण सकाएर चिनिया रक्षा मन्त्री वेई फेङ्हे बङ्गलादेशका लागि प्रस्थान गरेका छन्। निवर्तमान रक्षा मन्त्री ईश्वर पोखरेलको निमन्त्रणामा नेपाल आइपुगेका चिनिया रक्षा मन्त्रीले भ्रमणको 2.5 घण्टा नेपाली सेनासँग बिताए। भ्रमण औपचारिक भनिए पनि धेरैले यो भ्रमण सेनासँग केन्द्रित हुनुमा संशय मानेका छन्। तर कूटनीतिक मामिलाका जानकार भने चीनले सेनासँग सम्बन्ध प्रगाढ बनाउन चाहेको बताउँछन्। एक रिपोर्ट। भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन श्रृङ्गलाको नेपाल भ्रमणको केही दिनमै चीनका पहिलो नम्बरका स्टेट काउन्सिलर एवं रक्षा मन्त्री जनरल वेई फेङको भ्रमणले भारतीय पक्ष सशङ्कित बनेको छ। त्यसमाथि पनि नेपालमा रहँदा अधिकांश समय नेपाली सेनाको मुख्यालयमा बिताउनलाई पनि कतिपयले महत्त्वका साथ हेरेका छन्। केही भारतीय कूटनीतिज्ञले नेपाल भारतको सम्बन्ध प्रगाढ बनाउनेतर्फ मार्ग प्रशस्त हुँदा चिनिया उच्च अधिकारीको भ्रमणलाई खासै सहज मानेका भने छैनन्। त्यसमाथि चिनिया रक्षा मन्त्रीले प्रधान सेनापतिलाई किन भेटे भन्दै शङ्काको दृष्टिकोणबाट भारतीय सञ्चार माध्यमहरूले प्रश्न उठाएका छन्। किन भेटे चिनिया रक्षा मन्त्रीले प्रधान सेनापति? रक्षा मन्त्रालय प्रधानमन्त्रीले आफ्नै मातहतमा राखेका बेला चिनिया रक्षा मन्त्री जनरल वेई फेङका नेपाली समकक्षी कोही पनि छैनन्। खासमा प्रधानमन्त्री ओलीले रक्षा मन्त्रालय आफू मातहत राखे पनि वरियतामा प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्नुपर्ने हुँदा समकक्षीसँगको भेटका रूपमा औपचारिक वार्ता गर्नु उचित मानिँदैन। त्यसैले प्रधानमन्त्री ओलीले प्रधान सेनापतिलाई आफ्नो प्रतिनिधि तोकेकाले चिनिया रक्षा मन्त्रीले प्रधान सेनापतिलाई भेट गरेको अधिकारीहरू बताउँछन्। चिनिया रक्षा मन्त्री वेईले किन बढी समय सैनिक मुख्यालयमा खर्चिए? चिनिया रक्षा मन्त्री काठमाडौँ ओर्लिए लगत्तै चिनिया दूतावास पुगे। त्यहाँ उनले केही समय दूतावासमा आफ्ना प्रतिनिधिसँग छलफल गरेर सिधै सैनिक मुख्यालय पुगे। सैनिक मुख्यालयमा उनलाई गार्ड अफ अनर पनि दिइयो। दुवैतर्फ परराष्ट्र र रक्षा मन्त्रालयका अधिकारीहरू राखेर प्रधान सेनापति पूर्णचन्द्र थापा र चिनिया रक्षा मन्त्री वेईबीच कोभिड-19 का कारण प्रभावित सैनिक अफिसरको तालिम कसरी सुरु गर्ने, यसअघि चीनले घोषणा गरेको 40 करोडको सैनिक सहयोगबारे छलफल भएको थियो। नेपाली सेनाका अफिसरले चीनमा लिने सैन्य तालिम कोभिड-19 का कारण रोकिएको थियो। सेनाको विपद व्यवस्थापन क्षमता अभिवृद्धिका लागि दिने भनेको सो रकम चीनले दिन बाँकी छ। किन प्राथमिकतामा पर्यो सेना? कूटनीतिक मामिलाका जानकारका अनुसार उत्तरी छिमेकी मुलुक चीन लामो समयदेखि नेपालमा आफ्नो भरपर्दो सहयात्रीको खोजीमा थियो। केही समय अघि दुई कम्युनिस्ट पार्टी एक भएपछि चीनले नेकपालाई भरपर्दो पात्रको रूपमा हेर्दै आएको भए पनि पछिल्लो समय नेकपामा देखिएको विवाद र फुटसम्मको राजनीतिले चीन सशङ्कित छ। चीनलाई नजिकबाट निहालिरहेका विश्लेषक प्रमोद जैसवालका अनुसार चीन सधैँ नेपाली सेनालाई आफ्नो भरपर्दो र दूरगामी सहयोगीको रूपमा हेर्न चाहन्छ। सेनासँगको चीनको सहकार्य बढाउने चाहना अहिले मात्र नभई तत्कालीन राजा वीरेन्द्रको समयमा पनि थियो। तर त्यस समयभन्दा अहिले सेनासँग दूरगामी सहकार्य गर्दा फाइदा चिनिया पक्षले देखेका छन्। सेनासँगको सम्बन्ध बढाउनुको अर्को कारण हो स्थायी शक्ति। जुनसुकै सरकार आए पनि सैन्य कूटनीति हमेसा महत्त्वपूर्ण मानिन्छ। यस्तै कूटनीतिक मामिलाका जानकार शम्भुराम सिमखडाका अनुसार पनि यो भ्रमणले अब भारत पनि सैन्य कूटनीति बढाउनेतर्फ अग्रसर देखिनेछ। गार्ड अफ अनर दिइएको विषयमा भारतीय पक्षको प्रश्न। मूलतः औपचारिक भ्रमणमा आउँदा सरकारले सम्मान गारद अर्पण गर्ने गर्दछ। राष्ट्रपति प्रधानमन्त्रीको भ्रमणमा यस किसिमको सम्मान दिइरहँदा चिनिया रक्षा मन्त्रीलाई किन भन्ने प्रश्न पनि भारतीय विश्लेषकले जिज्ञासा राखेका छन्। विश्लेषक जैसवालका अनुसार चिनिया रक्षा मन्त्री चीनका सेनाका प्रमुख व्यक्ति पनि हुन्। उनलाई सम्मान दिएर नेपालले चिनिया पक्षको भ्रमण औपचारिक मात्र नभई महत्त्वपूर्ण समेत भएको सन्देश दिन खोजेको उनको दाबी छ। तर भविष्यमा यदि भारतीय रक्षा मन्त्री नेपाल आएको खण्डमा नेपालले गार्ड अफ अनर नदिन पनि सक्छ। किनभने भारतमा रक्षा मन्त्री राजनीतिक व्यक्ति हुन् भने चीनमा राजनीतिक कम रक्षा मन्त्री सेनासँग जोडिने पात्र हुन्। चीनसँग सीमा विवाद र अन्य सीमा क्षेत्रका विषयमा कुरा भयो। भारतसँग सीमा विवाद जारी रहँदा चीनले नेपालसँगै दक्षिण एसियाका अन्य राष्ट्रहरूलाई निकै महत्त्व दिएको छ। त्यसमाथि सीमा विवाद भारतको चीनसँग मात्र नभई नेपालसँग पनि छ र नेपालसँग चीनको सीमा विवादको चर्चा भए पनि दुवै देशले उक्त चर्चा हल्ला भएको बताइसकेका छन्। यद्यपि सेनासँगको भेटमा उक्त विषयमा कुरा भए नभएको त्यो समयले बताउला। यद्यपि चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणमा सेनालाई बढी महत्त्व दिनुको खास अर्थ भनेको सेनासँगको सम्बन्ध स्थापना मात्र नभई दूरगामी सहकार्यलाई लिन सकिन्छ। सैन्य कूटनीतिको माध्यमबाट मुलुकसँगको सहकार्य थप मजबुत हुने कूटनीतिक मामिलाका जानकारहरू बताउँछन्। सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले राजनीतिक पूर्वाग्रह राखेर रिपोर्ट तयार पारेको भन्दै प्रतिवेदन अस्वीकार गरेको छ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले केही दिनअघि सार्वजनिक गरेको रिपोर्ट तथ्यहीन र राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको भन्दै सरकारले अस्वीकार गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री पार्वत गुरुङले नेपालमा भ्रष्टाचार बढ्दै गएको भन्ने ट्रान्सपरेन्सीको रिपोर्ट कुनै पनि तथ्यबाट प्रमाणित नहुने बताउनुभयो। ट्रान्सपरेन्सी इन्टरनेसनलले नै सन् 2018 भन्दा 2019 नेपालको अवस्थामा सुधार भएको रिपोर्ट सार्वजनिक गरेको उल्लेख गर्दै उहाँले भ्रष्टाचार विरुद्धमा लागेको सरकार र प्रधानमन्त्रीले नै भ्रष्टाचारीको संरक्षण गर्ने आधार के भन्दै प्रश्न गर्नुभयो। तथ्याङ्क, त्यसको नमुना छनौट, समय र प्रतिवेदन तयार गर्दै लिएको सन्दर्भ सामग्रीले देशको छविलाई धमिल्याउने गरी प्रचार भइरहेको र तिनको खोज अनुसन्धान निष्कर्षहरू नियोजित आग्रह पूर्वाग्रहमा आधारित भएकोले उक्त प्रतिवेदनमा समेटिएका विषयवस्तुप्रति नेपाल सरकार असहमति राख्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनमा भ्रष्टाचारका काण्डमा प्रधानमन्त्रीले संरक्षण गरेको आशय व्यक्त गरेको थियो। 84% उत्तरदाताले विकासको काममा भ्रष्टाचार रहेको देखाउनुले पनि नेपाली जनता भ्रष्टाचारप्रति सचेत र जानकार छन् भन्ने देखाएको सरकारको तर्क छ। ट्रान्सपरेन्सीको नेतृत्वकर्ता नै फरक राजनीतिक पृष्ठभूमि र राजनीतिक ब्रान्ड भएको व्यक्ति भएकोले पनि प्रतिवेदनमा शङ्का गर्ने ठाउँ रहेको सरकारको तर्क छ। राजावादीहरूको प्रदर्शनलाई लक्षित गर्दै सरकारले अहिले भइरहेका गतिविधिमा संलग्न नहुन आग्रह गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अहिले सरकार विरुद्ध केही गतिविधि सुरु भएको बताउनु भएको छ। उहाँले राजावादीहरूको गतिविधिप्रति सरकार सचेत रहेको भन्दै नागरिक र राजनीतिक दललाई पनि सतर्क रहन आग्रह गर्नुभएको छ। उहाँले नेपालको संघीयता, स्थिर सरकार, विकासका विरुद्ध भएका यस्ता गतिविधिमा संलग्न नहुन आग्रह गर्नुभयो। उहाँले प्राप्त उपलब्धि गुम्न नदिन सरकार सदैव तयार रहेको पनि उल्लेख गर्नुभयो। गतिविधिहरू छन्। हामी नेपालको एउटा संघीयता, नेपालको संघीयता प्रणाली, नेपालको स्थिर सरकार, नेपालको विकासका कुनै विरुद्धमा जुन जस्तो गतिविधिहरू भइरहेको छ, सिर ठाडो पारेको छ, नेपाल सरकार त्यसमा सचेत छ र हामीले आह्वान पनि गरेका छौँ। यसमा कुनै पनि यस्तो गतिविधिमा नलाग्न, सहभागी नहुन नेपाल सरकार आह्वान पनि गर्दछ। राज्य संस्था पक्षधरहरूले केही दिन यता देशका मुख्य सहरहरूमा बाइक र्याली निकाल्दै आएका छन्। सत्तारूढ दल नेकपाभित्र विवाद चर्केका बेलामा राजावादीहरू बढेको सक्रियतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। राज्य संस्था पुनर्स्थापनाको पक्षमा हुने गतिविधिमा उदार देखिएको सरकारले पहिलो पटक प्रतिक्रिया दिएको हो। आइतबार मात्र हेटौँडामा हिन्दू राष्ट्रसहित 2047 सालको संविधान पुनर्स्थापनाको माग गर्दै र्याली निकालिएको थियो। सहभागीहरूले वर्तमान गणतान्त्रिक संविधानले मुलुकले जनताको हित नहुने र हालको संविधान अनुसारका सरकारले जनताको पक्षमा काम नगरेको, मुलुकको एकतामा चोट पुर्याएको आरोप लगाएका थिए। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1479 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 25 जनाले ज्यान गुमाएसँगै संख्या 1479 पुगेको हो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 737 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जनाको भएको छ। यी बाहेक प्रदेश 1 मा 189 जना, प्रदेश 2 मा 195 जना, गण्डकी प्रदेशमा 98 जना, लुम्बिनी प्रदेशमा 200 जना र सुदूरपश्चिम प्रदेशमा 37 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,31,978 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 8008 जनामा गरिएको PCR परीक्षणमा 1255 संक्रमित थपिएसँगै संख्या 2,31,978 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 17,909 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 548 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,09,998 पुगेको छ। हालसम्म काठमाडौँमा 87,278 जना, ललितपुरमा 13,149 जना र भक्तपुरमा 9,571 जना संक्रमित पुगेका छन्। यीमध्ये 98,496 संक्रमित निको भइसकेका छन् भने 9,779 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा
6023 जना छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 181 जना, प्रदेश 2 मा 40 जना, गण्डकी प्रदेशमा 164 जना, लुम्बिनी प्रदेशमा 79 जना र सुदूरपश्चिम प्रदेशमा 148 जना संक्रमित थपिएका छन्। यस्तै 24 घण्टामा 1404 संक्रमित निको भएसँगै हालसम्म 2,12,590 संक्रमित निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 632 छ। त्यस्तै संस्थागत र होम आइसोलेसनमा गरी 17,909 संक्रमित छन्। हालसम्म देशभर कुल 17,27,836 जनाको PCR परीक्षण भएको छ। नेपालमा पहिलो पटक कुनै रोग विरुद्ध आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल भइरहेको छ। कोरोना संक्रमण विरुद्ध प्रभावकारी मानिएको एक आयुर्वेदिक औषधिबारे अनुसन्धान अन्तिम अवस्थामा पुगेको स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। एक रिपोर्ट। कोरोना संक्रमितलाई प्रयोग गरिँदै आएको 4वटा जडीबुटी मिलाएर बनाइएको एसटी डिटॉक्सन अर्थात् एसटी मधु औषधिको प्रभावकारिताबारे वैज्ञानिक आधारहरू खोजी गर्दै अनुसन्धान भइरहेको छ। कीर्तिपुर आयुर्वेद अस्पतालमा यही औषधिको सेवनले अधिकांशले 7 दिनमै कोरोना जितेको खबर न्युज 24 ले बाहिर ल्याएपछि यो औषधिको चर्चा बढेको थियो। जेठी मधुको पाउडर र सुतो, मरिच, पिपला मिलाएर बनाइएको त्रिकट्टुको मिश्रणलाई चिया जस्तै पकाएर दिनको 2 पटक पिउने यो औषधिले कोरोना संक्रमण निको हुन सहयोग पुगेको दाबी आयुर्वेदिक चिकित्सकहरूको छ। त्यही कारण अधिकांश आयुर्वेदिक अस्पतालमा संक्रमितलाई यो औषधि दिन थालिएको छ। के वैज्ञानिक रूपमै यो आयुर्वेदिक औषधि कोरोना संक्रमण विरुद्ध प्रभावकारी छ त? छ भने कतिको प्रभावकारी छ? कोरोना संक्रमण भएकाहरूलाई गम्भीर बिरामी हुनबाट बचाउन यो औषधिको भूमिका कतिको छ त? लगायतका प्रश्नहरूको वैज्ञानिक उत्तर खोज्ने प्रयास अनुसन्धानमा गरिएको छ। झन्डै 2 महिनादेखिको अनुसन्धानको नतिजा हेर्दा यो औषधिको प्रयोगले कोरोना संक्रमितलाई फाइदै पुगेको देखिएको छ। यद्यपि अन्तिम नतिजा आउन बाँकी छ। केही जडीबुटीहरूको प्रारम्भिक रूपमा केही जडीबुटीहरूको कोभिडमा लक्षण देखा परेका बिरामीहरूमा ट्रायल गरौँ भनेर हामीले चाहिँ सुरु गरियो। एसटी भनेको एसटी मधु जसलाई जेठी मधु भनिन्छ र टी भनेको त्रिकटु, सुठो, मरिच, पिपला, यति 4वटा जडीबुटीको मिश्रणलाई हामीले चाहिँ लक्षण देखा परेका हस्पिटलहरूमा क्लिनिकल ट्रायल गरौँ भनेर एनएचआरसी मार्फत यसलाई चाहिँ हामीले क्लिनिकल ट्रायलको रूपमा गएको छौँ। यो भनेको अलिकति हामीले चाहिँ प्रमाण देखाउनको लागि हैन, आधिकारिक प्रमाण देखाउन, एभिडेन्स दिन मिलोस् भनेर हामीले चाहिँ यो ट्रायलको रूपमा सुरु गरेका छौँ। यदि यो अनुसन्धान सफल भए वैज्ञानिक प्रमाण सहित यो आयुर्वेदिक औषधि कोरोना संक्रमण विरुद्ध प्रभावकारी मान्न सकिनेछ। एउटा कुरा कतिको छिटो यसले चाहिँ नेगेटिभ गराउँछ, कोभिड पोजिटिभलाई नेगेटिभ गराउँछ, एउटा कुरा हेर्छौँ। त्यसपछि प्रारम्भिक रूपमा जुन माइल्ड लक्षण अथवा मोडरेट जुन लक्षण छ त्यसलाई चाहिँ सिभिरिटीतिर जान रोक्यो कि रोकेन। सँगसँगै यो जडीबुटी, यो औषधिहरू क्लिनिकल ट्रायल भने 28 दिनसम्म नियमित खुवाउँछौँ। त्यसपछि त्यसको ब्लड स्याम्पल लिएर त्यसको ब्लड स्याम्पलमा एन्टिबडीहरू कसरी बने, कति छिटो बने, के प्रभाव चेन्ज आयो भन्ने कुरा हामीले यसरी हेर्ने प्रयास गरेका छौँ। यसको तथ्याङ्क आइसकेपछि हामीलाई के फाइदा हुन्छ भने जडीबुटीहरूमा पनि विभिन्न रोगसँग लड्न सक्ने क्षमता छ भनेर हामीले चाहिँ आधुनिक वेबाट देखाउने प्रयास गरेका छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अगुवाईमा काठमाडौँ उपत्यका सहित जनकपुर प्रादेशिक अस्पताल, वीरगञ्जको कोभिड अस्पताल र रूपन्देही स्थित भीम अस्पतालमा 50-50 जना संक्रमित छुट्याएर आयुर्वेदिक औषधि एसटी डिटॉक्सनको क्लिनिकल ट्रायल भइरहेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। चीनको राज्य परिषद सदस्य तथा रक्षा मन्त्री वेइ फेङहेले नेपालको 6 घण्टे भ्रमणका लागि काठमाडौँ उत्रिए। गृहमन्त्री रामबहादुर थापाले मध्याह्न उनको स्वागत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरे भने साँझ बिदाई गरे। विमानस्थलमा उत्रिँदै गर्दा चीनिया रक्षा मन्त्री वेइले विगतमा नेपाल र चीन बीच भएको सम्झौता कार्यान्वयनमा आफ्नो भ्रमण केन्द्रित रहेको बताए। उनको यो भ्रमणको ठिक 1 वर्ष अघि राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा 18वटा सम्झौता र 2 लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको थियो। एक रिपोर्ट।
भारतीय अधिकारीहरूको लगातारको नेपाल भ्रमण लगत्तै चिनिया रक्षा मन्त्री नेपालको 6 घण्टे भ्रमणमा आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर रक्षा मन्त्री बेईले यो भ्रमण नेपाल र चीनबीचको सम्बन्ध प्रगाढ बनाउन केन्द्रित रहेको मात्र बताएनन्, बरु दुई देशबीच भएका सम्झौता कार्यान्वयन नै आफ्नो मुख्य उद्देश्य भएको उल्लेख गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले विगतमा दुई सरकारले गरेका सम्झौता कार्यान्वयनलाई आफ्नो सरकारले प्राथमिकतामा राखेको बताए। ठ्याक्कै 1 वर्ष अघि 2076 असोज अन्तिममा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएका थिए। उनको यो भ्रमणका क्रममा असोज 26 गते 18 बुँदामा सम्झौता र 2वटा लेटर अफ एक्सचेन्ज भएको थियो। यही सम्झौता कार्यान्वयन गरेर आफ्नो भ्रमणको मूल उद्देश्य रहेको पहिलो वरियतामा रहेका स्टेट काउन्सिलर अर्थात् राज्य परिषद सदस्य बेईले भनेका छन्। के थियो नेपाल चीनबीच गत वर्ष भएको सम्झौता? नेपाल सरकार र चीनबीच सीमा व्यवस्थापन प्रणालीमा सम्झौता। नेपाल सरकार र चीनबीच सुशासन, क्षमता विकासमा आदान प्रदान तथा सहयोग सम्बन्धी समझदारी। आपराधिक मामिलामा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धि। सगरमाथा संरक्षण सहकार्य सम्बन्धी समझदारी। नेपालको योजना आयोग र चीनको राष्ट्र विकास तथा सुधार आयोग बीच उत्पादन क्षमतामा लगानी र सहकारीमा प्रमुख परियोजनाहरूको प्रवर्धन सम्बन्धी समझदारी। छेङदुमा नेपालको महावाणिज्य दूतावासको स्थापना गर्न नोट आदान प्रदान। नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालय बीच चीन नेपाल सीमा पारी रेलवे परियोजना सम्बन्धी समझदारी। काठमाडौँ महानगरपालिका र चीनको नानजिङ सहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने सम्झौता। बुटवल उपमहानगरपालिका र सियान सहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने सम्झौता। नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र परम्परागत औषधिमा सहयोग सम्बन्धी समझदारी। नेपालको गृह मन्त्रालय र चीनको विपद व्यवस्थापन मन्त्रालय बीच विपद जोखिम न्यूनीकरण तथा आपतकालीन सहयोग सम्बन्धी समझदारी। नेपालको महान्यायाधिवक्ता कार्यालय र चीनको सुप्रिम पिपुल्स प्रोक्युरेटर बीच सहकार्यको समझदारी। नेपालको त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस इन्स्टिच्युट मुख्यालय बीच त्रिवीमा कन्फ्युसियस इन्स्टिच्युट स्थापना गर्ने सम्झौता। नेपालको कृषि मन्त्रालय र चीनको भन्सार विभाग बीच अमिलो फलफुलको गुणस्तर मापन सम्बन्धी फाइटोसेनिटरी प्रोटोकल। नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र चीनको वाणिज्य मन्त्रालय बीच व्यापार सम्बन्धी संयुक्त कार्यदल गठनको समझदारी। चीनको सहयोगमा नेपालमा भइरहेको भूकम्पपछिको पुनर्निर्माण परियोजनाको निरीक्षणको डेलिभरी एन्ड एक्सेप्टेन्स प्रमाणपत्र। नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालय बीच लगानी सहकार्य कार्यदल गठनको समझदारी। नेपालको अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास सहकारी निकाय बीच सुरुङ मार्ग निर्माण सहकार्यको समझदारी। सीमा सुरक्षा उपकरण तथा कार्यालय उपकरण सम्बन्धी पत्र आदान प्रदान। काठमाडौँ उपत्यकामा चीनको सहयोगमा महानगरीय खानेपानी आपूर्ति सुधार परियोजनाको सम्भाव्यता अध्ययनको बैठकको टिपोट। यी बाहेक नेपालले हस्ताक्षर गरेको चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI अन्तर्गतका परियोजनाहरू कार्यान्वयनका बारेमा पनि चिनिया पक्षको चासो रहँदै आएको छ। यो विषयमा पनि छलफल भएको बताइएको छ। यसअघि भएका सम्झौताहरूमा खासै प्रगति हुन सकेको छैन। सगरमाथाको उचाइसम्मको परिणाम आउन सकेको छैन। ती बाहेक नेपालले चीनको प्रयोग गर्ने भनिएका बन्दरगाहहरूमा पनि ठोस प्रगति हुन सकेको छैन। बेईको छोटो नेपाल भ्रमणले के दुई देशबीचको सम्झौता कार्यान्वयनमा जाला? परिणाम प्रतीक्षाकै विषय हुनेछ। म्याग्दीको बेनी नगरपालिका क्षेत्रमा सञ्चालित विद्यालयहरू 9 महिनापछि आइतबारदेखि नियमित रूपमा खुलेका छन्। कोरोना भाइरसको संक्रमणको जोखिम तथा लकडाउनका कारण बन्द भएका विद्यालयमा आवश्यक जनस्वास्थ्यको मापदण्ड प्रयोग गर्दै विद्यालय सञ्चालनमा आएका हुन्। एक रिपोर्ट। म्याग्दीमा रहेका 6 स्थानीय तहमध्ये बेनी नगरपालिका, रघुगङ्गा गाउँपालिका, मालिका गाउँपालिकाले पठन पाठन सुरु गरेका छन्। म्याग्दीको बेनी नगरपालिकाभित्र 56वटा सामुदायिक विद्यालय, 12वटा संस्थागत, 1-1वटा अनौपचारिक, धार्मिक र म्याग्दी बहुमुखी क्याम्पस गरी कुल 71वटा शैक्षिक संस्थाहरू सञ्चालनमा छन्। लामो समयसम्म घरमै बसेर अनलाइन विभिन्न माध्यमबाट पठन पाठनमा सहभागी भएका विद्यार्थीहरू 9 महिनापछि विद्यालयमा पुग्दा निकै उत्साहित भएका छन्। रमाइलो लागेको छ। अब कोरोना भाइरसले गर्दा पढ्न पाइएन। हाम्रो बिचमा 8 महिनाको ग्यापमा धेरै चिजहरू हामीले भुलिसक्यौँ। अब त्यसलाई रिपिट गर्दा फेरि टाइम लाग्नेछ। अब 10को अध्ययनमा अब फेरि 4 महिनाले नपुग्ला जस्तो लाग्छ मलाई। नगरपालिकाले आयोजना गरेको सर्वपक्षीय बैठकले जनस्वास्थ्यको मापदण्ड पालना गर्ने गरी नियमित रूपमा विद्यालय खोल्ने निर्णय गरेको थियो। सोही अनुसार विद्यालयले भौतिक दूरी कायम गरी पठन पाठन सुरु गरेका छन्। विद्यालयभित्र प्रवेश गर्दाखेरि र विद्यालयको कक्षा कोठाभित्र बस्दाखेरि उनीहरूले चाहिँ विशेष गरेर अहिले हामीले फेस सिल्डको व्यवस्था गरेका छौँ र फेस सिल्ड लगाउनु पर्ने, त्यो मास्क लगाउनु पर्ने, त्यसपछिबाट उनीहरूले सेनिटाइजर ल्याउनु पर्ने र हामीले चाहिँ त्यो अलावा
विद्यार्थीहरूले खाजा पनि आफै ल्याउनु पर्ने र त्यसपछिबाट चाहिँ उनीहरूलाई चाहिँ हामीले अब यो घर जाँदा पनि सोसियल डिस्टेन्स कायम गरेर हामीले पठाउने त्यो काम गरिरहेका छौँ र आउने पनि उनीहरूलाई टाइम अनुसार हामीले बोलाइरहेका छौँ। विद्यालय सञ्चालन गर्न व्यवस्थापन समिति, शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूले अनिवार्य रूपमा मास्क लगाउने, भौतिक दूरीलाई कायम गर्ने, साबुन पानी र सेनिटाइजरको व्यवस्था गर्ने समेत निर्देशन दिएको बेनी नगरपालिकाले जनाएको छ। विद्यालयहरूबाट अभिभावकबाट माग भयो बमोजिम हाम्रो चाहिँ विद्यालय सञ्चालन कार्य ढाँचा 2077 बमोजिम स्वास्थ्य सुरक्षा मापदण्डहरू पालन गर्दै र तोकिएको चाहिँ समयावधि सम्बन्धित विद्यालयले नै प्रस्ताव पेश गरिसकेपछि दोहोरो नपर्ने गरी, विशेष गरी भिडभाड नहुने गरी विद्यालयहरूले चाहिँ आफ्नो ढङ्गले विद्यालय आफ्नो चाहिँ कक्षा सञ्चालन गर्ने गरी अनुमति दिएको छ। आजदेखि सुरु हुन्छ विद्यालयहरू। लामो समयसम्म विद्यालय बन्द हुँदा बालबालिकाको शिक्षामा असर पुगेकोले विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूले बेनी नगरपालिकामा विद्यालय खोल्ने अनुमति दिन प्रस्ताव पेश गरेका थिए। विद्यालयले विद्यार्थी र अभिभावकले समेत पालना गर्नुपर्ने प्रतिबद्धता पत्र समेत तयार गरेको छ। स्थानीय तहहरूले विद्यालय सञ्चालनको अभ्यास सुरु गर्नुभएको छ भन्ने चाहिँ जानकारीहरू आइरहेको छ। अब त्यसमा उहाँहरू छलफल गर्ने, त्यसको समीक्षा गर्ने पनि क्रममै हुनुहुन्छ र विशेष गरिकन अहिले यो सङ्क्रमणको जुन अहिले प्रभाव छ त्यो चाहिँ जोखिमपूर्ण नै छ। विद्यालय सञ्चालनको क्रममा कोरोना भाइरस सम्बन्धी लक्षणहरू मिल्दाजुल्दा देखिएका विद्यार्थीहरूको स्वास्थ्य अवस्था जाँच गराउने, स्वास्थ्य कार्यालय र नगरपालिकालाई जानकारी गराउने, विद्यार्थीहरूमा कोरोना फैलनबाट रोक्न स्वास्थ्यका मापदण्डहरू पालना गराउन शिक्षक र अभिभावक सचेत रहेर मात्रै विद्यालयमा पठाउन अनुरोध गरिएको छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। अब बिजनेस न्यूज। उद्योगी शेखर गोल्छा देशभरका उद्योगी तथा व्यवसायीको सबैभन्दा ठूलो छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको 19औं अध्यक्ष बनेका छन्। काठमाडौँमा 2 दिनसम्म चलेको 54औं साधारण सभा र निर्वाचन सम्पन्न भएपछि गोल्छा महासंघको अध्यक्ष बनेका हुन्। वर्तमान अध्यक्ष भवानी राणाले महासंघको नेतृत्व सुम्पेपछि देशको सबैभन्दा ठूलो निजी क्षेत्रको छाता संगठनको नेतृत्व गोल्छाको काँधमा आएको हो। महासंघका वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने प्रावधान अनुसार गोल्छा 19औं अध्यक्ष बनेका हुन्। देशकै सबैभन्दा ठूलो निजी क्षेत्रको छाता संगठनको अध्यक्षको कार्यकाल सम्हालेका गोल्छा 3.5 वर्ष अघि महासंघको वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएका थिए। अब स्पोर्ट्स न्यूज। भारत विरुद्धको 3 खेलको 1 दिवसीय क्रिकेट सिरिज घरेलु टिम अस्ट्रेलियाले जितेको छ। सिडनीमा आइतबार भएको दोस्रो खेलमा भारतलाई 51 रनले पराजित गर्दै अस्ट्रेलियाले 1 खेल अगावै सिरिज आफ्नो बनाएको हो। सिडनी क्रिकेट मैदानमा अस्ट्रेलियाले दिएको 390 रनको फराकिलो लक्ष्यसहित जवाफी ब्याटिङ गरेको भारतले 50 ओभरमा 9 विकेट गुमाएर 338 रन मात्र बनाउन सक्यो। भारतका लागि कप्तान विराट कोहलीले 89 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीको हार टार्न भने सकेनन्। यस्तै केएल राहुलले 76 रनको अर्धशतकीय इनिङ्स खेल्दा श्रेयस अय्यरले 38 रन बनाए। शिखर धवन 30 रनमा आउट हुँदा मयङ्क अग्रवाल र हार्दिक पाण्डेले 28-28 रन बनाए। रविन्द्र जडेजाले 24 रन जोडे। अस्ट्रेलियाका लागि पाट कुमिन्सले 3 विकेट लिए। जोस हाजलोड र एडम जाम्पाले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 50 ओभरमा 4 विकेट गुमाएर 389 रन बनाएको थियो। सिडनी क्रिकेट मैदानमा अस्ट्रेलियाको फराकिलो स्कोरमा स्टिभ स्मिथले शतकीय इनिङ्स खेले। भारतका मोहम्मद सामी र हार्दिक पाण्डेले 1-1 विकेट लिए। जितसँगै अस्ट्रेलियाले आइसिसी पुरुष क्रिकेट विश्वकप सुपर लिग अन्तर्गत रहेको 3 खेलको सिरिजमा 2-0 को अग्रता समेत बनाएको छ। यसअघि शुक्रबार भएको पहिलो खेलमा अस्ट्रेलियाले भारतलाई 66 रनले पराजित गरेको थियो। अब अनुला महर्जनका साथमा फटाफट न्यूज। चिनिया रक्षा मन्त्री बेई हेङफे र प्रधानमन्त्री बीच भेटवार्ता। राष्ट्रपतिसँग पनि भेटघाट गर्दै सेनाको टुकडीद्वारा हेडक्वार्टरमा सम्मान गारद अर्पण।
जबरजस्तीकरणीका आरोपी सिद्धबाबाको रिट निवेदन खारेज थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न उच्च अदालत विराटनगरकै आदेश सर्वोच्चद्वारा सदर। सरकारद्वारा ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदन 2020 अस्वीकार्य। प्रतिवेदन राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको र आधारहीन तथ्यका आधारमा तयार पारिएको सरकारको दाबी। सरकारद्वारा नेपाल भारत नियमित उडान खुला, दैनिक 2 उडान हुने, 2 देशका नागरिक मात्र आउजाउ गर्ने। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 25 जनाको मृत्यु। कोरोनाबाट मृत्यु हुनेको संख्या 1479 पुग्यो। पछिल्लो 24 घण्टामा नेपालमा 1255 जना कोरोना संक्रमित थपिए। नेपालमा संक्रमितको कुल संख्या 2,31,978 पुग्यो। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या निरन्तर घट्दै उपत्यकामा शनिबार मात्र थप 548 संक्रमित फेला। देशैभर उच्च गतिको इन्टरनेट पुर्याउने लक्ष्यसहित नेपाल दूरसञ्चार प्राधिकरणले अघि बढाएको परियोजना अन्तर्गत कार्तिक मसान्तसम्म 69% जडान सम्पन्न। 12वटा प्याकेज अन्तर्गत 46 जिल्लामा जडान सम्पन्न। राष्ट्रिय जनमोर्चा काठमाडौँको आयोजनामा माइतीघर मण्डलामा विरोध सभाको आयोजना। राष्ट्रियता, सार्वभौमिकता र अखण्डतालाई केन्द्रमा राखिएर संघीयताको विरोध। बागमती प्रदेशको राजधानी हेटौडामा हिन्दू राष्ट्रसहित 2047 सालको संविधान पुनर्स्थापनाको माग गर्दै विशाल र्याली निकालियो। गणतान्त्रिक संविधानले मुलुकले जनताको हित नहुने दावी। कोरोना संक्रमण पुष्टि भई भेन्टिलेटर र आइसियुमा उपचाररत संक्रमितको संख्या घट्दै। होम आइसोलेसनमा बस्नेको संख्या अत्याधिक। बागलुङबाट काठमाडौँ आउँदै गरेको हेलिकप्टर नुवाकोटमा आकस्मिक अवतरण। उडिरहेकै बेला चिलसँग ठोकिएपछि दुर्घटनाबाट जोगाउन कैलाश एयरको हेलिकप्टर आकस्मिक अवतरण गरियो। बैतडीको पाटन नगरपालिका 5 बगाउँका घर घरमा खानेपानीको सुविधा पुग्यो। घर घरमै खानेपानी पाएर बगाउँवासी दङ्ग। 12 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा एक युवक पक्राउ। भक्तपुर दुवाकोट बस्ने 20 वर्षीय श्याम केसी प्रहरी नियन्त्रणमा। 750 मिटर सडक 7 वर्षमा पनि नबनेपछि स्थानीय आन्दोलित। स्थानीयले गरे बेलहियामा चक्का जाम गरेर विरोध प्रदर्शन। पहिला श्रम स्वीकृति लिएर मात्र टिकट लिन विभागको श्रमिकलाई आग्रह। श्रम स्वीकृति नलिई टिकट लिए पछि स्वीकृति हुन नसकेमा कार्यालय जिम्मेवार नहुने। उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल विजय। गोल्छापछि महासंघको नेतृत्व ढकालले सम्हाल्ने। नेपाली शेयर बजारमा पुनः नयाँ रेकर्ड कायम। साताको पहिलो दिन कारोबार मापक नेप्से परिसूचक 3.93 बिन्दुमा। भारत विरुद्ध अस्ट्रेलियाका ब्याट्सम्यानले बनाए दुर्लभ रेकर्ड। अस्ट्रेलियाले भारतसँग 50 ओभरमा 4 विकेट गुमाएर 389 रनको विशाल स्कोर बनाउन सफल। प्रतियोगिता सम्पन्न भएको 1 वर्षपछि 13औं दक्षिण एसियाली खेलकुद सागको आयव्यय प्रतिवेदन सार्वजनिक। निर्माणमा मात्र 2 अर्ब 86 करोड खर्च भएको विवरणमा उल्लेख। इथियोपियाको उत्तरी तिग्रे क्षेत्र पूर्ण सरकारी सेनाको कब्जामा आएको इथियोपियाका प्रधानमन्त्री अबी अहमदको दावी। 3 सातादेखिको सङ्घर्ष अन्त्य गर्न सरकारले विद्रोही समूहलाई दियो 72 घण्टाभित्र आत्मसमर्पण गर्न अल्टिमेटम। अफगानिस्तानको घाज्नी प्रान्तमा आत्मघाती कार बम विस्फोट। 34 जनाको मृत्यु, 17 जना गम्भीर घाइते। अस्ट्रेलियाको सिडनीमा बढ्यो तापक्रम। समुद्री किनारमा बढ्यो मानिसको भिड। आगलागीको त्रास पनि उत्तिकै। र अमेरिकामा हुलाक मार्फत गरिएको मतदानमा धाँधली भएको भन्दै दायर मुद्दा पेन्सिल्भेनियाको सर्वोच्च अदालतद्वारा खारेज। सोही प्रकारको मुद्दा फेरि अदालत ल्याउन नपाउने। अब एउटा रोचक प्रसङ्ग। कतिपय हलिउड फिल्ममा हामीले झाडुको सहयोगमा मानिसहरू उड्ने गरेको देख्ने गर्छौं, तर अब यो वास्तवमै सम्भव हुने भएको छ, किनभने बजारमा उड्नेवाला जादुई झाडु आइसकेको छ। यो झाडु कुनै मन्त्रले वा जादुले होइन, लाइटले उड्ने गर्छ। यो झाडु फ्लाइट ब्रुम प्रोजेक्टको रूपमा बनाइएको हो। साइकलको रूपमा तपाईले अब यसको प्रयोग गर्न सक्नुहुनेछ। न्युब्यान्डले बनाएको जादुमय उड्ने झाडु 4वटा डिजाइनमा लन्च हुने भएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 7 घण्टे नेपाल भ्रमण सकेर चिनिया रक्षा मन्त्री फर्किए। राष्ट्रपति, प्रधानमन्त्री र प्रधान सेनापतिसँग भेटघाट। सेनाद्वारा गार्ड अफ अनर, सैन्य सहयोगको प्रतिबद्धता।
ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार सम्बन्धी रिपोर्ट सरकारद्वारा अस्वीकार। राजावादीहरूको गतिविधिमा संलग्न नहुन सरकारको आग्रह। जस्तो गतिविधिहरू भएको छ, सिर ठार पारेको छ, नेपाल सरकार त्यसमा सचेत छ। र पछिल्लो 24 घण्टामा 25 कोरोना संक्रमितको मृत्यु, मृतकको संख्या 1479। 8000मा परीक्षण गर्दा 1200 नयाँ कोरोना संक्रमित थपिए। नेपालमा पहिलो पटक आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल। कोरोना संक्रमण विरुद्ध प्रभावकारी हुने चिकित्सकहरूको विश्वास। भनेको त्रिकटु, सुठो, मरिच, पिप्ला, यति 4वटा जडीबुटीको मिश्रणलाई हामीले चाहिँ लक्षण देखा परेका। र भारत विरुद्धको 3 खेलको 1 दिवसीय क्रिकेट सिरिज घरेलु टिम अस्ट्रेलियालाई भारत दोस्रो खेलमा 51 रनले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।